हेलो मित्रहरू, तपाईलाई मेरो यो भिडियोमा स्वागत छ। म अहिले यो भिडियो टोरन्टो क्यानाडाबाट सुट गरिरहेको छु। मित्रहरू, आज म यो भिडियोमा 10 अनस्पोकन ट्रुथ अफ क्यानाडा त्यसको बारेमा जानकारी गराउन गइरहेको छु। मित्रहरू, तपाईले क्यानाडाको बारेमा धेरै राम्रा कुराहरू मात्र सुन्नु भएको होला। क्यानाडा इज वान अफ द बेस्ट कन्ट्री, क्यानाडा इज वान अफ द डेभलप्ड कन्ट्री एन्ड क्यानाडा इज भेरी वेलकमिङ कन्ट्री। तर एट द सेम टाइम क्यानाडाको धेरै डार्क साइड पनि रहेको छ। मित्रहरू, सर्वप्रथम त यदि तपाईँ पहिलोपटक यो च्यानल हेरिराख्नु भएको छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने इमिग्रेसन सम्बन्धी यस्तै जानकारीमूलक भिडियोज हेर्नको लागि च्यानललाई सब्सक्राइब गर्न हुन अनुरोध गर्छु। सब्सक्राइब बटन यस भिडियो तल रहेको छ। सब्सक्राइब प्रेस गरिसकेपछि नजिकै रहेको बेल बटनलाई पनि प्रेस गर्नुहोला जानकारी प्राप्त गर्नको लागि। सुरु गरौँ जब मार्केटबाट। मित्रहरू, इट इज भेरी हार्ड टु गेट रिलेभेन्ट जब। मित्रहरू, यहाँ विभिन्न मुलुकबाट इमिग्रेन्टहरू आउने गर्छन् र 2022 मा मात्र 10 लाख इमिग्रेन्टहरू क्यानाडा आए र अहिले क्यानाडाको पपुलेसन 4 करोड भइसकेको अवस्था छ र मास इमिग्रेसन भएको कारण अहिले क्यानाडामा त्यसै पनि जबको अभाव भइसकेको अवस्था छ र म्यानुअल जबहरू, लो क्लासको जबहरू त पाउने गर्छ, तर रिलेटेड जबहरू पाउनु अहिले क्यानाडामा एकदमै गाह्रो भइसकेको अवस्था छ। तपाईहरू बाहिरबाट आइराख्नु भएको छ भने तुरन्तै तपाईले रिलेटेड सम्बन्धित आफ्नो पढाइसँग सम्बन्धित जब पाउनुहुन्छ भन्ने कन्सेप्ट छ भने त्यो त्यागिदिनुहोस् मित्रहरू। इट विल बी भेरी हार्ड फर यु। र तपाईँ क्यानाडा आउँदै हुनुहुन्छ भने जुनैसुकै परिस्थितिमा जस्तोसुकै काम पनि गर्छु भनेर त्यो तयार हुनुहोस्, अनि मात्र तपाईँ सस्टेन गर्न सक्नुहुन्छ। र क्यानाडामा जबको अनसर्टेनिटी एकदमै हाई हुन्छ मित्रहरू। यहाँ पर्मानेन्ट जब भन्ने हुँदैन, जतिखेर पनि जागिर जान सक्छ र जतिखेर पनि तपाईँले जागिर पाउनुहुनेछ। र अहिले स्पेसली टोरन्टो, भ्यान्कुभरमा जागिर पाउनु अलिकति गाह्रो छ, तर तुरन्तै नपाए पनि केही समय पश्चात पाउन सक्ने सम्भावना चाहिँ रहन्छ। प्रयास गरिराख्नुपर्छ। अर्को रियालिटी भनेको क्यानाडा इज सफरिङ फ्रम हाई होमलेसनेस र क्यानाडामा होमलेसको पनि सङ्ख्या एकदमै बढिरहेको छ। र होमलेस भन्नाले घरविहीन मान्छेहरू। क्यानाडामा होम रेन्ट एकदमै महँगो छ मित्रहरू। घर किन्ने त कुरै नगरौँ, 1 मिलियन भन्दा घटीको तपाईँले घरै पाउनुहुन्न। नेपाली 10 करोड भन्दा घटीको घरै पाउनुहुन्न। रेन्ट पनि टोरन्टोमा 1 बेडरुम एपार्टमेन्ट तपाईँले $1500बाट घटी पाउनुहुन्न। न्यूनतम $1500 भने हो, $1700-1800 नर्मल चार्ज हो। र बेसमेन्टमा तपाईँ बस्नुहुन्छ, अनसेड वासरुम, अनसेड किचन छ भने 1300-1400मा पाउनुहुन्छ भने सेपरेट किचन र बाथरुम भएको बेसमेन्टलाई पनि $1400-1500 पर्ने गर्छ। र मान्छेहरू जब नभएको कारण होमलेस भइरहेका छन् मित्रहरू। र अहिले क्यानाडामा होमलेसको पपुलेसन हाई भइसकेको अवस्था छ। महँगाई एकदमै बढेको छ र अहिले क्यानाडाको जब मार्केट एकदमै डाउन भएको कारण धेरै मान्छेहरूले जब गुमाएको छ र जब गुमाएको कारण धेरै मान्छेहरू होमलेस भएको अवस्था छ। रिसेन्ट डाटा देखाएको छ $2 बिलियन होमलेस प्रब्लम सल्भ गर्नको लागि इन्भेस्ट गरेको छ र विभिन्न प्रोग्राम्सहरू जस्तै कि फुड, सेल्टर, सोसियल एडका कार्यक्रमहरू ल्याएको छ। तसर्थ यहाँ जब पाउनु एकदमै जरुरी छ मित्रहरू, किनभने क्यानाडा एकदमै हाइली एक्सपेन्सिभ कन्ट्री हो। स्पेसली सिटी एरिया त अझ नै धेरै एक्सपेन्सिभ छ र जब नपाएको अवस्थामा यहाँ होमलेस हुनु समय लाग्दैन। अर्को रियालिटी मित्रहरू, क्यानाडामा गाँजा लिगलाइज रहेको छ, अर्थात् यहाँ सर्टेन एमाउन्ट गाँजा जसले पनि खान पाउँछ एडल्ट हो भने। तर यहाँ गाँजा, सुर्ती र चुरोट खाने उमेर चाहिँ 19 वर्ष रहेको छ। नेपाल, इन्डियामा जसरी गाँजा प्रतिबन्ध गरिएको छ त्यसरी क्यानाडामा प्रतिबन्ध गरेको छैन। गाँजाको सेवन यहाँ सहजै गर्न सकिन्छ। तसर्थ गाँजा खानेको लागि क्यानाडा हेभन जस्तै रहेको छ। र गाँजा मात्र होइन मित्रहरू, क्यानाडाको केही स्टेटले अहिले कोकिन, हिरोइन पनि लिगलाइज गरिदिएको छ। जस्तै कि ब्रिटिस कोलम्बियामा अहिले कोकिन, हिरोइन, मर्फिन जस्ता हार्ड ड्रग पनि लिगल गरिदिएको छ र 2.5 ग्राम हार्ड ड्रग यस्ता ड्रगको स्वामित्व ग्रहण गर्न सक्छ मान्छेले, अर्थात् यस्तो ड्रग राख्न पाउँछ। 2.5 ग्रामको सिलिङ गरेको छ र अहिले ब्रिटिस कोलम्बियामा हिरोइन, कोकिन र मोर्फिन जस्ता ड्रगहरू लिन पाउँछन्। अर्को डार्क रियालिटी मित्रहरू, क्यानाडामा मेन्टल इस्युज एकदमै बढेर गएको छ भने मेजोरिटी अफ पिपल डु नट ह्याभ देयर अन फ्यामिली र परिवार नभएको कारण केही समस्या आयो भने कोसँग सेयर गर्ने त। यहाँ साथीभाइ पनि देखावटी मात्र हुन्छन्, एकदम लिमिटेड मान्छेको मात्र एकदम आत्मीय साथी हुन्छ, नभए अधिकांशको मन बुझ्ने मित्रहरू हुँदैन। जसकारण समस्या पर्दाखेरि, कुनै प्रब्लम्सहरू हुँदाखेरि सेयरिङ गर्न सक्दैन। यहाँ जबमा पनि तपाईँको कोवर्करहरू फ्यामिली इस्युजहरू सेयर गर्दैन, पर्सनल इस्युज सेयर हुँदैन
र काम गर्ने आफ्नो घर जाने त्यो कल्चर रहेको छ। नेपाल जस्तो एक अर्कालाई सपोर्ट गर्ने, चाडपर्वमा एक अर्काको घर जाने, शुभकामना आदान प्रदान गर्ने, केही पारिवारिक समस्या आयो भने पनि राय सल्लाह सुझाव दिने र आफ्नो कोवर्करलाई धेरै रूपमा सपोर्ट हुन्छ र सँगसँगै आफ्नो फ्यामिली पनि हुन्छ। केही समस्या भयो भने आफ्नो ब्रदर्सहरू हुन्छ, आमा बुवाहरू हुन्छ, साथीभाइहरूसँग कन्सल्ट गरेर कुनै पनि इस्युज छ भने त्यसलाई सोल्भ गर्ने प्रयत्न गरिन्छ र सल्भ पनि हुन्छ भने विदेशमा मान्छे एक्लो पर्छ र क्यानाडा पनि यो सिचुएसन एकदमै हाई छ र यहाँ स्पेसली इन्टरनेसनल स्टुडेन्टहरू एकदमै धेरै छ। इमिग्रेन्टहरू भए पनि धेरै इमिग्रेन्टको फ्यामिलीहरू छैन र विभिन्न समस्याहरू आउन सक्छ, जस्तै कि आर्थिक समस्याहरू आउन सक्छ, पर्सनल इस्युजहरू हुनसक्छ र आफ्नो समस्याहरू अरूसँग खुलेर कुरा गर्न नपाएको अवस्थामा सल्युसन निस्किँदैन र धेरै मान्छेहरू मेन्टल ब्रेकडाउनको शिकार हुने गर्छ। क्यानाडा एकदमै हाइली एक्सपेन्सिभ कन्ट्री हो, त्यसमा पनि अझ मेट्रो सिटी जस्तै टोरन्टो, भ्यान्कुभर त अति नै महँगो रहेको छ र यस्तो सहरमा विद्यार्थीहरू आइसकेपछि र इमिग्रेन्ट आइसकेपछि जब नभएको अवस्थामा, फ्यामिली नभएको अवस्थामा डिप्रेसनको शिकार हुने गर्छ। यहाँ त्यसै पनि कसैले कसैलाई वास्ता गर्दैन। अझ मेट्रो सिटीहरूमा र विद्यार्थीहरूमा स्पेसली धेरै प्रब्लम्सहरू देखिएको छ मेन्टल हेल्थको र इमिग्रेन्ट्सहरूमा पनि त्यस्तै समस्या देखिएको छ। अनसर्टेनिटी अफ नो प्रपर डाइट, नो फ्रेन्ड्स, रिलेटिभ्स, नो फ्यामिली र आर्थिक अभाव भएको अवस्थामा र पढाइको त्यस्तै चाप, कामको त्यस्तै चापको कारण क्यानाडियन रेसिडेन्टहरूमा मेन्टल हेल्थको प्रब्लम देखिएको छ र सरकारले पनि मेन्टल हेल्थ सोल्भ गर्नको लागि धेरै नै इन्भेस्ट गरेको छ। विभिन्न संस्थाहरू रहेको छ यहाँ डिप्रेसनमा भएको मान्छेहरूलाई सपोर्ट गर्नको लागि विभिन्न संस्थाहरू राखिएको छ। एकदमै ठुलो प्रब्लम रहेको छ मेन्टल हेल्थको। तसर्थ तपाईँको कुनै रिलेटिभ्सहरू, तपाईँको छोराछोरीहरू क्यानाडा आउनुभएको छ भने उहाँहरूलाई पैसाको डिमान्ड नगर्नुहोस्, म रिक्वेस्ट गर्छु। किनभने यहाँ लाइफ एकदमै एक्सपेन्सिभ रहेको छ मित्रहरू। मैले स्टुडेन्टहरूलाई देख्ने गरेको छु, दुईवटा जब गर्छ र पनि फिस निकाल्न गाह्रो भइरहेको हुन्छ मित्रहरू। र दुईवटा जब गर्नुको अर्थ भनेको हप्तामा 80 घन्टा 90 घन्टा काम गर्नु हो। सँगसँगै उनीहरूलाई सुत्नु पनि पर्यो, खानु पनि पर्यो, पढ्नु पनि पर्यो। कस्तो प्रब्लम हुन्छ मित्रहरू। त्यसै गरी इमिग्रेन्टहरूलाई पनि त्यस्तै समस्या छ। एकदमै रेन्ट एक्सपेन्सिभ छ, काम नपाएको अवस्थामा त एकदमै चाप हुने गर्छ। अर्को डार्क रियालिटी भनेको मित्रहरू, देयर इज अ साइलेन्ट रेसिज्म। क्यानाडामा रेसिज्म रहेको छ। यहाँ रेसिज्म हुँदैन भनिन्छ, तर यहाँ साइलेन्ट रेसिज्म हुन्छ। तपाईँले ट्रेनमा, मलमा कतै गइराख्नु भएको छ भने गो ब्याक योर होम, सामान्य हो। यहाँ धेरैले त्यस्तो सुन्ने गर्छन् र तपाईँले जागिरमा एप्लाई गर्दाखेरि पनि साइलेन्टली रेसिज्म भइरहेको हुन्छ मित्रहरू। तपाईँ प्रायोरिटीमा पढ्नुहुन्न, स्पेसली तपाईँको नाम यताको नेटिभ इङ्ग्लिस नेमसँग मिल्दैन भने साइलेन्टली रेसिज्म भइरहेको अवस्था छ। र स्पेसली अहिले टोरन्टोमा त धेरै हेट क्राइमहरू पनि भएको छ। धेरै इन्डियन स्टुडेन्टहरूलाई विदाउट एनी रिजन सबवेमा, मलहरूमा सुटिङ भएको छ र यसलाई हेट क्राइम भन्छ। चिनेको छैन, जानेको छैन, ब्राउन फेस भएको कारण मात्र सुटिङहरू भएको छ र यसलाई हेट क्राइम भनिन्छ। क्यानाडामा यस्तो धेरै सुनिएको छ। अर्को रियालिटी, देयर इज अ टिपिङ कल्चर इन क्यानाडा। नेपाल ठुला सिटीहरू जस्तै कि काठमाडौँ, पोखरा यस्ता सिटीहरूमा केही टिपिङ कल्चर छ, केही टिपिङ दिने प्रचलन भए पनि क्यानाडामा टिपिङ कल्चर एकदमै हाई रहेको छ। तपाईँ कुनै रेस्टुरेन्ट जानुभयो डाइनिङ गर्नको लागि र तपाईँ कुनै डिस खानुभयो, त्यहाँको सर्भरले डेफिनेटली तपाईँबाट टिपको अपेक्षा राख्छ र टिप पनि स्पेसली $5 $10सम्म एक्सपेक्ट गर्छ र यहाँको मान्छेहरूले दिने पनि गरेका छन्। तसर्थ यहाँ रेस्टुरेन्टमा तपाईँ जानुभयो भने टिप गर्नुपर्छ भनेर माइन्ड मेकअप गरेर जानुभयो भने राम्रो हुन्छ। यद्यपि यो कम्पलसरी म्यान्डेटरी चाहिँ छैन, तर यहाँ टिपिङ कल्चर रहेको छ। तपाईँले टिप गर्नु भएन भने उनीहरूले भन्ने गर्छ कि हाम्रो सर्भिसमा केही प्रब्लम थियो कि, र राम्रो मान्दैन। तसर्थ यहाँ टिपिङ कल्चर रहेको छ। त्यसै गरी अर्को डार्क रियालिटी भनेको देयर इज सर्टेज अफ हेल्थ केयर वर्कर एन्ड हेल्थ सर्भिस इज डिलेड। हेल्थ सर्भिस फ्री भनिएको छ मित्रहरू, तर फ्री भए पनि यहाँ स्वास्थ्य सेवा एकदमै ढिलो तपाईँले प्राप्त गर्नुहुन्छ। यहाँ तपाईँ जबसम्म इमर्जेन्सी कन्डिसनमा हुनुहुन्न तपाईँले अस्पतालको सेवा पाउनुहुन्न र मान्छेहरू 4 महिना 5 महिना सामान्य हो यहाँ वेट गर्छ हस्पिटलमा अपरेसन गर्नको लागि, हस्पिटलमा सर्भिस लिनको लागि। र अधिकांश मान्छेको फ्यामिली डक्टर हुँदैन। क्यानाडामा के कल्चर छ भने प्रत्येक फ्यामिलीको आफ्नो छुट्टा छुट्टै फ्यामिली डक्टर हुन्छ र तपाईले कुनै पनि औषधि खरिद गर्नु पर्यो भने त्यसको लागि प्रेस्क्रिप्सन तपाईले लिनुपर्ने हुन्छ। सामान्य औषधि जस्तै कि टाउको दुखेको, ज्वरो लागेको यस्तो सामान्य औषधिहरू त तपाई विदाउट प्रेस्क्रिप्सन पनि लिन सक्नुहुन्छ। तर एन्टिबायोटिकहरू भयो, कुनै
स्पेसिफिक रोगको औषधिहरू लिनुपर्ने अवस्थामा प्रेस्क्रिप्सनै चाहिन्छ र डाक्टरले प्रेस्क्रिप्सन नलेखिकन तपाईँले औषधि खरिद गर्न सक्नुहुन्न र तपाईँले सुरुमा फ्यामिली डाक्टरकोमै जानुहुन्छ र अधिकांश क्यानाडियन रेसिडेन्टको फ्यामिली डाक्टर छैन मित्रहरू। यहाँ डाक्टरको सर्टेज रहेको छ र डाक्टर एपोइन्टमेन्टको लागि पनि महिनौ कुर्नुपर्ने अवस्था रहेको छ। तसर्थ फ्री भनिए पनि तपाईँले समयमा स्वास्थ्य सेवा पाउन सक्नुहुन्न। जबसम्म तपाईँ क्रिटिकली बिमारी हुनुहुन्न, एकदमै सिरियस भएको अवस्थामा मात्र तपाईँले इमिडिएट एपोइन्टमेन्ट पाउनुहुन्छ। त्यसै गरी अर्को रियालिटी भनेको क्यानाडामा हाउसिङ क्राइसिस रहेको छ मित्रहरू। यहाँ 2022मा मात्र 10 लाखभन्दा धेरै मान्छेहरू आए र क्यानाडाको पपुलेसन 3 करोडबाट 4 करोड भइसकेको अवस्था छ। तपाईँलाई जानकारी नै छ होला। तर यहाँ जुन रेटले पपुलेसन ग्रो भइरहेको छ त्यो रेटमा घरहरू निर्माण भइरहेको छैन। तसर्थ यहाँ घर एकदमै एक्सपेन्सिभ छ साथीहरू। टोरन्टोमा त 10 करोडभन्दा घटेको घरै पाउनुहुन्न, $1 मिलियन पर्छ यहाँ। त्यसै गरी अर्को डार्क रियालिटी भनेको मोर देन 40 to 50% म्यारेज ब्रेकअप इन डाइभोर्स। क्यानाडामा डाइभोर्स रेट एकदमै हाई छ। स्पेसली यहाँ धेरै डाइभोर्स पैसाको इस्युलाई हुने गरेको छ र क्यानाडामा फर्स्ट म्यारेज 40 to 50% म्यारेज ब्रेकअप हुने गर्छ र त्यहाँले देखाएको छ र सेकेन्ड म्यारेज 60 to 70% ब्रेकअप हुने गरेको छ, अर्थात् पुनः डाइभोर्स हुने गरेको छ। तसर्थ यो विकसित मुलुककै समस्या हो र क्यानाडामा डाइभोर्सको एकदमै हाई प्रब्लम रहेको छ र नेपाल इन्डिया जस्तो यहाँ विवाह दिगो हुँदैन। नेपाल इन्डियाको केस हेर्ने भने 1 देखि 5% मात्र डाइभोर्स रेट देखिएको छ। त्यहाँ जस्तै सुकै इस्युज भए पनि श्रीमान श्रीमतीले इस्युजलाई सोल्भ गर्छ र सँगै बस्नको लागि धेरै प्रयास गर्छ र अन्तिम विकल्पमा मात्र डाइभोर्स हुने गर्छ। डेभलप कन्ट्रीमा डाइभोर्सको एकदम धेरै समस्या हुने गरेको छ। त्यसै गरी अर्को रियालिटी भनेको क्यानाडामा प्राइस डु नट इन्क्लुड ट्याक्स। नेपाल इन्डियातिर तपाईँ यदि कुनै सामान खरिद गरिराख्नु भएको छ भने मानिहाल्नुहोस् 100 रुपियाँको सामान छ भने 100 रुपियाँ नै तिर्नुपर्ने हुन्छ। तर क्यानाडामा तपाईँ कुनै सामान 100 रुपियाँमा खरिद गरिराख्नु भएको छ भने तपाईँलाई 113 रुपियाँ तिर्नुपर्ने हुन्छ र यो पनि छुट्टा छुट्टै प्रोभिन्स, छुट्टा छुट्टै प्रदेश अनुसार ट्याक्सहरू छुट्टा छुट्टै छ। ओन्टारियोमा एकदमै धेरै रहेको छ र क्यानाडामा कर एकदमै हाई रहेको छ। तपाईँले 1 करोड रुपैयाँ अर्थात् 1 लाख क्यानाडियन डलर कमाइराख्नु भएको छ भने तपाईँले एप्रोक्सिमेटली 70,000 रुपियाँ तलब बुझ्नुहुन्छ। 30,000 क्यानाडियन डलर तपाईँले करमै दिनुपर्ने हुन्छ। अर्को रियालिटी भनेको क्यानाडियन एक्सपिरियन्स रिक्वायरमेन्ट विल बदर यु। मित्रहरू, तपाईँ विदेशबाट नेपाल इन्डियाबाट आइराख्नु भएको छ भने डेफिनेटली तपाईँसँग क्यानाडियन एक्सपिरियन्स हुँदैन र तपाईँले क्यानाडा आइसकेपछि राम्रो जबमा, अफिसियल जबमा तपाईँ यदि एप्लाई गर्नुहुन्छ भने तपाईँसँग क्यानाडियन एक्सपिरियन्स एक्सपेक्ट गर्छ यहाँको इम्प्लोयरहरूले, जुन तपाईँसँग हुँदैन। र जागिर नपाइकन तपाईँको क्यानाडियन एक्सपिरियन्सै बिल्डअप हुँदैन र जागिर पाउनको लागि तपाईँसँग क्यानाडियन एक्सपिरियन्सको एक्सपेक्टेसन राखिन्छ, जुन चाहिँ तपाईँले जब पाइसकेपछि मात्र प्राप्ति हुन्छ। तसर्थ एकदमै गाह्रो छ मित्रहरू र थोरै मात्र इमिग्रेन्टहरूले यो चेनलाई ब्रेक गर्न सफल हुन्छ। क्यानाडामा छुट्टै अध्ययन गर्नु पर्यो, कुनै भोलिन्टियर वर्कहरू गर्नुपर्ने हुन्छ, लगायत तपाईँको कोही चिनजानको छ, अलरेडी अफिसमा काम गरिराख्नु भएको छ भने रिफर गरिदियो भने तपाईँले क्यानाडामा जब पाउने चान्स हाई हुन्छ। क्यानाडामा रिफरको एकदमै धेरै महत्त्व छ। तपाईँको कोही साथीभाइ रिलेटिभ्स कोही काम गरिराख्नु भएको छ भने उहाँहरूले रिफर गरिदिएको अवस्थामा तपाईँले जागिर पाउने सम्भावना बढेर जान्छ। तर फ्रेस जसको रेफरेन्स पनि छैन, जससँग क्यानाडियन एक्सपिरियन्स पनि छैन, एकदमै रेयर केस हो जागिर पाउने। र तपाईँको इङ्ग्लिस एकदमै वाच हुन्छ मित्रहरू। तपाईँको जुन बोलाइ छ अङ्ग्रेजी बोलेर मात्र हुँदैन, एक्सेन्टको पनि यहाँ एकदमै महत्त्व छ र विदेशबाट नेपाल इन्डियाबाट आउने इमिग्रेन्टको डेफिनेटली क्यानाडियन एक्सेन्ट हुँदैन। क्यानाडियन एक्सेन्ट यही ग्रोअप हुने अथवा जो अर्ली एजमा आउँछ त्यस्ता मान्छेको मात्र क्यानाडियन एक्सेन्ट बिल्डअप हुन्छ र तपाईँको अङ्ग्रेजीमा फ्लुएन्सी छैन भने त डेफिनेटली झन् प्रब्लम नै हुन्छ। अङ्ग्रेजी पनि राम्रो आउँछ भने एक्सेन्टले तपाईँलाई एकदमै प्रब्लम बनाउँछ मित्रहरू। अर्को रियालिटी भनेको क्यानाडामा विन्टर एकदमै कोल्ड हुन्छ र यो प्रायः जसो सबैलाई थाहा नै छ। के जान्नुहोस् भने जो व्यक्तिलाई एलर्जी, एस्थमाको प्रब्लम छ उनीहरूलाई गाह्रो हुन्छ र त्यस्तो व्यक्तिहरूले औषधि लिनुपर्ने हुन्छ, फ्लू सटहरू लिनुपर्ने हुन्छ, इनहेलर लिएर हिँड्नुपर्ने हुन्छ र ओन्टारियो टोरन्टोमा त वेदर एकदमै राम्रो हुन्छ मित्रहरू। ओन्टारियो बाहिरका स्टेट जस्तै अल्बर्टा भयो, न्यू ब्रन्सविक, युकोन यस्तो स्टेटमा धेरै नै चिसो हुन्छ। तसर्थ तपाईँ क्यानाडा आउँदै हुनुहुन्छ भने र तपाईँ वार्म कन्ट्रीबाट आइराख्नु भएको छ, तपाईँलाई चिसो मन पर्दैन भने क्यानाडा इज डेफिनेटली नट फर यु।
भने केही इमिग्रेन्टहरू चिसो मन नपराए पनि विभिन्न बाध्यताको कारण पनि बसिरहेका। हस्त मित्रहरू, पक्कै पनि यो भिडियो जानकारीमूलक रह्यो भन्ने आशा राखेको छु र च्यानललाई सब्स्क्राइब गर्नुहोस्। थ्याङ्क यू फर वाचिङ।